फन्ड्स फ्लो स्टेटमेन्ट च्याप्टरबाट जुन 5 मार्क्सको क्वेसन एक्जाममा सोध्ने गरेको छ त यो च्याप्टरबाट एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गरेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। त हेरौँ फन्ड्स फ्लो स्टेटमेन्ट का 3 वटा स्टेप्सहरू है। पहिलो स्टेप्समा हामीले बुझेका छौँ स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल। स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल कसरी बनाउने त? भेरी सिम्पल तरिकाले हामीले बनाउन सक्छौँ। स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटलको लागि हामीले बुझ्नुपर्ने कुरा एउटा मात्रै छ कि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरू के हुन् त क्वेसनमा है। क्वेसनमा दिएको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरूलाई हामीले यसमा राख्नुपर्ने हुन्छ। मैले यहाँ फर्मेट पनि बनाइरहेको छु हेर्नुहोस् त। यो फर्मेटमा सल्भ गर्दै मैले यहाँलाई चाहिँ स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल सिकाउने प्रयास गर्नेछु। ल फर्स्ट अफ अल यहाँले क्वेसन हेर्नुहोस् त। मैले स्क्रिनमा क्वेसन देखाइरहेको छु हेर्नुहोस् त। क्वेसनमा रहेको छ यहाँलाई द फलोइङ इन्फर्मेसन्स आर गिभन टु यु। लायबिलिटिज तर्फ 2075 र 2076 रहेको छ, दुईटा इयर रहेको छ। शेयर क्यापिटल 8% डिभेन्चर, पिएल अकाउन्ट, क्रेडिटर्स, सर्ट टर्म ब्याङ्क लोन भएर लायबिलिटी साइडमा छ भने एसेट साइडमा तपाईँले हेर्नुहोस् त ब्याङ्क दिएको छ, डेप्टर्स दिएको छ, स्टक दिएको छ, मेसिनरी दिएको छ, अन्डरराइटिङ कमिसन दिएको छ र इन्भेस्टमेन्ट दिएको छ। हेर्नुहोस् अब यसबाट हामीले चाहिँ अनि यहाँ ब्याङ्क दिएको छ हामीलाई 2075 मा कति रहेको छ त 90,000 दिएको छ भने 2076 मा 1 लाख रुपैयाँ दिएको छ ब्याङ्कमा। हेर्नुहोस् है अब 2075 लाई हामी लास्ट इयर मान्छौँ र 2076 लाई हामी करेन्ट इयर मान्छौँ। अब मैले यहाँ चाहिँ यो कुराहरू लेखेको छैन ताकि सर्ट तरिकाले हामी बनाउन सक्छौँ, किनभने यो टेबल हामी यहाँ पनि बनाउन सक्थ्यौँ जसले हामीलाई समय धेरै लिन सक्छ। त्यसैले मैले यो फर्मेटमा बनाएको छैन, तपाईँले बुझ्नको लागि मात्रै मैले यो बनाएको छु र यो बुझिसकेपछि यसमा हामी डाइरेक्ट इन्क्रिज र डिक्रिज गर्छौँ। अब स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटलमा करेन्ट एसेट्सहरू यदि इन्क्रिज भयो हेर्नुहोस् है लास्ट इयर र करेन्ट इयर, यदि करेन्ट एसेट्सहरू इन्क्रिज भयो भने वर्किङ क्यापिटल पनि इन्क्रिज हुन्छ, प्लसमा हुन्छ भनेर हामी लेख्छौँ। यदि करेन्ट एसेट्सहरू डिक्रिज भयो भने वर्किङ क्यापिटल पनि डिक्रिज हुन्छ। यो कुरा बुझ्नुहोस्। के बुझ्नुभयो तपाईँले कि सबभन्दा पहिले क्वेसनमा करेन्ट एसेट्सहरू के छन् हामी त्यो कुरा हेर्छौँ। अनि करेन्ट एसेट्सहरू इन्क्रिज छ कि डिक्रिज छ? यदि इन्क्रिज छ भने हामी इन्क्रिजको कोठामा लेख्छौँ, डिक्रिज देखिएको छ भने हामी डिक्रिजको कोठामा लेख्छौँ करेन्ट एसेट्सहरू। अब हेर्नुहोस् त इन्क्रिज कि डिक्रिज हो यो ब्याङ्क हामीले दिएको छ। हेर्नुहोस् है ब्याङ्क हामीले यहाँबाट पाइरहेका छौँ। ब्याङ्क 2075 मा 90,000, 2076 मा 1 लाख दिएको छ। यसको मतलब इन्क्रिज भयो नि, करेन्ट इयरमा इन्क्रिज भयो नि, 90,000 बाट 1 लाख पुग्यो, 10,000 इन्क्रिज भयो नि। यसरी इन्क्रिज भएको हामी चिन्छौँ र इन्क्रिज भयो भने कति इन्क्रिज भयो 10,000 इन्क्रिज भयो, हामीले इन्क्रिजमा लेख्छौँ। अब त्यसपछि अर्को क्वेसन छ हेर्नुहोस् त यहाँले डेप्टर्स रहेको छ। ल मैले क्वेसन देखाएँ हेर्नुहोस् त क्वेसन स्क्रिनमा। डेप्टर्स चाहिँ 2075 मा 70,000, 76 मा चाहिँ 55,000 रहेको छ। हेर्नुहोस् त घटेको बुझ्यो नि 15,000 रुपैयाँ डेप्टर्स डिक्रिज भएको देखियो नि। डिक्रिज भयो भने हामी यहाँ डिक्रिजमा लेख्छौँ 15,000 रुपैयाँ। त्यसै गरी हामीलाई स्टक पनि 75 मा 60,000 छ हैन र 76 मा 80,000 रहेको छ। अब यहाँ त इन्क्रिज भयो, स्टक 20,000 इन्क्रिज भएको छ, त्यसैले स्टकलाई हामी इन्क्रिजमा लेख्छौँ 20,000 20,000। ल यो तीनटा मात्रै एसेट्सहरू करेन्ट एसेट्सहरू हामीलाई क्वेसन्समा दिएको छ। अब एकचोटि फेरि क्वेसन हेर्नुहोस् त यहाँले देख्नुभयो ब्याङ्क रहेको छ हैन, डेप्टर्स रहेको छ, स्टक रहेको छ, तीनटा मात्रै करेन्ट एसेट्स छ। त्यसपछि मेसिनरी त फिक्स एसेट्स हो, त्यसैले यो फिक्स एसेट्स हामी यसमा लेख्दैनौँ। ल त्यसैले करेन्ट एसेट्स तीनटा मात्रै आयो। त्यसपछि हामी करेन्ट लायबिलिटिज लेख्छौँ। ल करेन्ट लायबिलिटिजहरू के छन् त क्वेसन हेर्नुहोस् त यहाँले। ल मैले क्वेसनमा देखाइरहेको छु क्रेडिटर्स र सर्ट टर्म लोन दुईटा रहेको छ। अब करेन्ट लायबिलिटिजहरू चाहिँ एउटा रुल्स बुझ्नुहोस्, इन्क्रिज भयो भने यहाँ डिक्रिजमा लेख्छौँ र डिक्रिज भयो भने इन्क्रिजमा लेख्छौँ।
क्लियर कुरा बुझ्नुस् त करेन्ट लायबिलिटी चाहिँ अपोजिट हुन्छ एसेट्सको भन्दा अपोजिट हुन्छ एसेट्समा के थियो इन्क्रिज हुँदा इन्क्रिजमा लेखेका थियौं डिक्रिज हुँदा हामीले डिक्रिजमा लेखेका थियौं भने करेन्ट लायबिलिटीजहरु इन्क्रिज भयो भने डिक्रिजमा लेख्छौं डिक्रिज भयो भने इन्क्रिजमा लेख्छौं यसरी हामी अपोजिट लेख्छौं यो कुरा बुझ्नुस् अब त्यसपछि हामी हेरौं क्रेडिटर्स तर्फ जाउँ त 75 मा 50,000 छ भने 76 मा 40,000 क्रेडिटर्स रहेको छ क्रेडिटर्स चाहिँ डिक्रिज भएको छ 10,000 क्वेशनमा दिए अनुसार त्यसैले डिक्रिज भयो भने हामी यसलाई के गर्छौं इन्क्रिजमा लेख्छौं 10,000 ल अब यहाँ हामी क्रेडिटर्स लेखौं ल क्लियर बुझ्नुभयो नि लायबिलिटीजहरु यदि इन्क्रिज भयो भने डिक्रिजमा डिक्रिज भयो भने इन्क्रिजमा त्यसैले यो क्रेडिटर्स चाहिँ डिक्रिज छ 10,000 त्यसैले हामी इन्क्रिजमा लेख्यौं त्यसपछि सर्ट टर्म बैंक लोन सर्ट टर्म बैंक लोन हेर्नुस् त कति छ 75 मा 40,000 छ भने 76 मा 45,000 रहेको छ 5,000 इन्क्रिज भएको छ हेर्नुस् त इन्क्रिज भयो भने हामी यसमा डिक्रिजमा लेख्छौं यसरी हामीले सर्ट टर्म बैंक लोनलाई पनि लेखिसक्यौं अब हाम्रो क्वेशनमा चाहिँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज छैन यति नै छ यसलाई हामी ट्याली गरौँ 40,000 यहाँ हुने भो यहाँ पनि हामी 40,000 इक्वल पार्छौं ब्यालेन्स गर्छौं अब यहाँ त हेर्नुस् त 15 + 5 20,000 मात्रै छ भने यहाँ हामीले 20,000 के गर्नु पर्यो एड गर्नु पर्यो अब यहाँ थपेको यो ब्यालेन्सिङ फिगर हो त्यो ब्यालेन्सिङ फिगरलाई यदि डिक्रिजमा थप्नु पर्यो ब्यालेन्स गर्नु पर्यो भने हामी यहाँ इन्क्रिज लेख्छौं इन्क्रिज इन वर्किङ क्यापिटल के बुझ्यौं यदि डिक्रिज तिर हामीले ब्यालेन्स गर्नु पर्यो भने यहाँ इन्क्रिज इन वर्किङ क्यापिटल लेख्छौं यदि इन्क्रिज तिर ब्यालेन्स गर्नु पर्यो भने डिक्रिज इन वर्किङ क्यापिटल लेख्छौं यसरी हामीले स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटललाई बुझ्न सक्छौं ल त्यसपछि हामी सेकेन्ड बी नम्बरमा हेर्नुस् त क्याल्कुलेसन अफ फन्ड्स फ्रम अपरेसन हामीले ए नम्बरमा स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल कम्प्लिट गरिसकेपछि अब बी नम्बरको हामीले बनाउनु पर्यो जस्तो क्याल्कुलेसन अफ फन्ड्स फ्रम अपरेसन जसका तीनवटा मेथडहरु छन् त्यो तीनवटा मेथडबाट हामीले चाहिँ आज एडजस्टेड पीएल मेथडबाट यसलाई क्याल्कुलेसन गर्छौं एडजस्टेड पीएल अकाउन्टबाट क्याल्कुलेसन गर्दा हामीले एकचोटी फेरि क्वेशन तर्फ जाउँ त हामीलाई यहाँ पीएल अकाउन्ट दिएको छ हेर्नुस् त क्वेशनमा लायबिलिटी साइडमा पीएल अकाउन्ट यहाँले देखिराख्नु भएको छ टु पीएल अकाउन्ट हेर्नुस् त 2075 मा 90,000 छ भने 76 मा 95,000 रहेको छ हैन अब यो पीएल अकाउन्टमा चाहिँ हामी 75 लाई लास्ट इयर मान्छौं र 76 लाई करेन्ट इयर मान्छौं र पीएल अकाउन्ट जुन लास्ट इयरको 90,000 छ त्यसलाई हामी यतातिर लेख्छौं है बाइ ब्यालेन्स बीडी यो पीएल अकाउन्टबाट हामीले ल्यायौं ल लास्ट इयरको जुन ब्यालेन्स बीडी हामीले यहाँ लेख्नु पर्ने हुन्छ र करेन्ट इयरको जुन छ नि को त्यसलाई हामी ब्यालेन्स सीडी लेख्छौं ब्यालेन्स सीडी कति रहेको छ यहाँलाई दिएको क्वेशनमा 95,000 ल सर्वप्रथम हामीले यो लेख्छौं हामीले क्वेशनमा पीएल अकाउन्ट अथवा रिटेनिङ अर्निङ देख्छौं त्यो रिटेनिङ अर्निङ लास्ट इयरको छ भने यता ब्यालेन्स बीडी लेख्छौं र करेन्ट इयरको ब्यालेन्स सीडी लेख्छौं है ल त्यहाँबाट मैले यो लेखे अब एडजस्टेड पीएल अकाउन्टको डेबिट साइडमा हामीले के इन्ट्री गर्ने हामीले बुझेका छौं एडजस्टेड पीएल अकाउन्ट बनाउँदाखेरि हामीले डेबिट साइडमा नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेसहरु नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेस एन्ड लसेसहरु हामी डेबिट साइडमा लेख्छौं क्लियर बुझ्नुस् नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेसहरु योसँग रिलेटेड भिडियो क्लास चाहिँ मैले अलरेडी यहाँलाई बनाइसकेर दिइसकेको छु त्यहाँबाट पनि एकचोटी हेर्नु होला मैले तल डिस्क्रिप्सन बक्समा यसको लिंक दिएको छु हामीलाई नन अपरेटिङ एक्सपेन्सेस र नन क्याश एक्सपेन्सेसहरु सबैभन्दा पहिले डिप्रिसिएसन हामी देखिरहेका छौं डिप्रिसिएसन कति रहेको छ डिप्रिसिएसन 30,000 हामीलाई डिप्रिसिएसन दियो अब त्यसपछि अरु नन अपरेटिङ एक्सपेन्सेस र नन क्याश एक्सपेन्सेसहरु हामी हेरौं हामी ट्याक्स पेड देख्दै छौं एडजस्टमेन्ट नम्बर 2 मा रहेको छ एडिशनल इन्फर्मेसनको 2 मा ट्याक्स पेड त्यसलाई पनि हामी यहाँ लेखौं नन अपरेटिङ एक्सपेन्सेस हो ट्याक्स पेड
कति रहेको छ 20,000 ट्याक्स पेड। ल त्यसपछि हामी एडजस्टमेन्ट नम्बर 2 मा पनि देखिरहेका छौं डिभिडेन्ड पेड। डिभिडेन्ड पेड पनि 15,000 दिएको छ, त्यो पनि नन अपरेटिङ एक्सपेन्सेस हो, त्यसैले पनि हामी लेखौं डिभिडेन्ड पेड 15,000। अन्डरराइटिङ कमिसन रहेको छ हेर्नुस् है तल क्वेशनमा हेर्नुस् त अन्डरराइटिङ कमिसन लास्ट इयरमा 5,000 करेन्ट इयरमा 2,000, त्यो पनि अन्डरराइटिङ कमिसन रिटर्न अफ भएको छ 3,000, त्यसलाई पनि हामी लेखौं यहाँ अन्डरराइटिङ कमिसन रिटर्न अफ 3,000 3,000 यसरी लेख्छौं। अनि अब त्यसपछि अब हाम्रो यसमा आउने आइटम्सहरु छैन। अब क्रेडिट साइडमा के लेख्छौं नन अपरेटिङ गेन। डेबिट साइडमा नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट साइडमा नन अपरेटिङ गेन्सहरु लेख्छौं। तर नन अपरेटिङ गेन चाहिँ हामीलाई क्वेशनमा दिएको छैन। नन अपरेटिङ गेन नदिएकोले अब हामी यति नै ब्यालेन्स गर्छौं। अब ब्यालेन्स गरौँ हामी 1,63,000 टोटल गर्दा चाहिँ 1,63,000 हामीले पायौं। अब यहाँ पनि 1,63,000 हामी लेख्छौं। ल अब यसमा ब्यालेन्स गरौँ। यतातिर ब्यालेन्स गर्नुपर्ने भयो हामीले बाइ ब्यालेन्सलाई चाहिँ फन्ड्स फ्रम अपरेसन भन्छौं माइनस 90,000 हामी गरौँ, कति रहने भयो 73,000। ल यसरी हामीले यो ब्यालेन्स गर्छौं। ल अब हेर्नुस् त हामीले यो ब्यालेन्सिङ फिगर जुन लेख्यौं नि हो, ब्यालेन्सिङ फिगर क्रेडिट साइडमा ब्यालेन्स गर्नु पर्यो भने फन्ड्स फ्रम अपरेसन हुन्छ। यदि यहाँ डेबिट साइडमा यदि ब्यालेन्स गर्नु पर्थ्यो भने लस फ्रम अपरेसन लेख्थ्यौं हामीले। त्यसैले यो कुरा चाहिँ क्लियर बुझ्नुस्, डेबिट साइडमा थप्नु परेको भए ब्यालेन्स गर्नु भरेको भए लस फ्रम अपरेसन, क्रेडिट साइडमा ब्यालेन्सिङ गर्नु परेको भए फन्ड्स फ्रम अपरेसन, जुन हामीले यहाँ चाहिँ फन्ड्स फ्रम अपरेसन लेखिसक्यौं। त्यसरी हामी एडजस्टेड पीएल अकाउन्टबाट फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गर्न सक्छौं। सोर्सेस भनेको आउने स्रोतहरु, कुन कुन स्रोतबाट पैसा आयो, क्याश आयो, त्यसले हामी सोर्सेस इनफ्लो भन्छौं भने युजेस भनेको आउटफ्लो, केमा हामीले पैसा खर्च गर्यौं त, खर्च हुने पेमेन्ट हुनेलाई हामी युजेस साइडमा लेख्छौं। र त्यसैले सोर्सेस र युजेसहरु के छन् त हाम्रो क्वेशनमा, त्यसले हामी हेरौं। सबभन्दा पहिले ए नम्बरमा जुन हामीले इन्क्रिज इन वर्किङ क्यापिटल निकालेको थियौं नि हो, त्यसलाई हामी यहाँ लेख्छौं इन्क्रिज इन वर्किङ क्यापिटल। कति इन्क्रिज थियो त त्यहाँ 20,000। ल यो इन्क्रिज इन वर्किङ क्यापिटल जुन हामी ए नम्बरबाट फाइन्ड आउट गरेको थियौं पहिले त्यो लेख्छौं। अनि बी नम्बरबाट हामीले फाइन्ड आउट गरेको थियौं फन्ड्स फ्रम अपरेसन 73,000। ल यो पहिले हामी यहाँ लेख्छौं। हेर्नुस् है, यो हामीले क्याल्कुलेसन गरेको कुराहरु कुनै कुनै क्वेशनमै दिएको हुन्छ। फन्ड्स फ्रम अपरेसन चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टको यता सोर्सेसमा हुन्छ भने यदि लस फ्रम अपरेसन हुन्थ्यो भने हामी युजेजमा लेख्थ्यौं। त्यसैगरी इन्क्रिज इन वर्किङ क्यापिटल युजेजमा हुन्छ भने यदि डिक्रिज इन वर्किङ क्यापिटल हुन्थ्यो भने युजेजतिर हामी लेख्थ्यौं। यो कुरा यहाँले बुझ्नुस्। त्यसपछि क्वेशन हेर्नुस् त इस्यु अफ शेयर भनेको छ। इस्यु अफ शेयर हेर्नुस् त 75 र 76 मा 25 यो डिफरेन्स छ, इन्क्रिज छ नि हो, त्यो चाहिँ इस्यु अफ शेयर भएको हो। यहाँ लेख्छौं हामी पैसा आयो नि इस्यु गर्दा, इस्यु अफ शेयर 25,000 डिफरेन्स छ, हामीले यसरी इस्यु अफ शेयर लेख्छौं। त्यसपछि डिबेन्चर हेर्नुस् त यहाँले क्वेशनमा डिबेन्चर रहेको छ, कति डिफरेन्स छ 20,000 यहाँले डिफरेन्स देखिराख्नु भएको छ। हेर्नुस् त 8% डिबेन्चर 75 मा चाहिँ 1,50,000, 76 मा चाहिँ 1,30,000। यसको मतलब 20,000 चाहिँ रिडेप्सन गरेको छ, फिर्ता गर्यो डिबेन्चर भनेर देखियो। त्यसैले फिर्ता गर्यो भने त गयो पैसा, आउटफ्लो भयो, हामी यहाँ लेख्छौं रिडेप्सन अफ डिबेन्चर 20,000 यसरी लेख्छौं। त्यसपछि हामी पर्चेज अफ मेसिनरी बुझ्नको लागि
एउटा मेसिनरीको अकाउन्ट मैले बनाएँ यहाँ रफको रूपमा। ल वर्किङ नोट मैले बनाएँ मेसिनरी अकाउन्ट, यसको पनि मैले रफमा बनाएँ डेबिट क्रेडिट। हेर्नुहोस् त मेसिनरी अकाउन्टमा यहाँले देखिराख्नु भएको छ लास्ट इयरमा 1,80,000 र करेन्ट इयरमा 1,70,000। लास्ट इयर भनेको 2075, करेन्ट इयर भनेको 2076। त्यसैले 75 मा जुन रहेको छ त्यसलाई हामी टु ब्यालेन्स बिडी 1,80,000 हामी यहाँ लेख्छौँ। हेर्नुहोस् त अब त्यसपछि हामी डिप्रिसिएसन एडजस्टमेन्ट नम्बर 2 मा हेर्नुहोस् यहाँले डिप्रिसिएसन फर द इयर देखिराख्नु भएको छ क्वेसन। हेर्नुहोस् त हो त्यो डिप्रिसिएसनलाई हामी यहाँ लेख्छौँ डिप्रिसिएसन 30,000 हामी यहाँ लेख्छौँ। अनि त्यसपछि करेन्ट इयरको ब्यालेन्स हेर्नु त मेसिनरी अकाउन्टमा 2076 को 1,70,000 दिएको छ, त्यसलाई हामी यहाँ लेख्छौँ बाई ब्यालेन्स सिडी 1,70,000। अब हामीले ब्यालेन्स गरौँ कति हुने भयो त ब्यालेन्स यहाँ चाहिँ 2 लाख हुने भयो। यहाँ चाहिँ हामीले 2 लाख बनाऊँ। ल 2 लाख बनाउँदा चाहिँ यहाँ ब्यालेन्स गर्नुपर्ने भयो। त्यसले डेबिट साइडमा ब्यालेन्स गर्नुपर्ने भयो भने हामी के गर्छौँ पर्चेज लेख्छौँ। पर्चेज कति 20,000। यदि क्रेडिट साइडमा ब्यालेन्स गर्नु पर्थ्यो भने सेल्स हुन्थ्यो, हामी त्यसले सेल्स भनेर लेख्थ्यौँ। त यो पर्चेजलाई अब हामी यहाँ लेख्छौँ है पर्चेज अफ मेसिनरी, पर्चेज अफ मेसिनरी 20,000 हामी यसबाट यहाँ लेख्छौँ। त्यसपछि फेरि हामी क्वेसनतर्फ जाउँ। इन्भेस्टमेन्ट पनि पर्चेज गरेको छ हेर्नुहोस् एसेट साइडमा इन्भेस्टमेन्ट पनि 3,000 इन्क्रिज भएको छ, त्यसैले पर्चेज अफ इन्भेस्टमेन्ट लेखौँ हामी पर्चेज अफ इन्भेस्टमेन्ट 3,000। अनि त्यसपछि ट्याक्स पेड र डिभिडेन्ड पेड जुन एडिसनल इन्फर्मेसनमा दिएको छ नि त्यसलाई पनि हामीले यहाँ लेख्छौँ ट्याक्स पेड लेखौँ। यहाँ कति रहेको छ ट्याक्स पेड 20,000। द डिभिडेन्ड पेड कति रहेको छ 15,000। ल यति रहेको छ हामीलाई। अब हामी ट्याली गरौँ यसमा दुई साइडमा जोड्दा हामीले कति पायौँ 98,000 98,000 यता पनि हामी 98,000 पाउँछौँ। र यसरी दुई साइड हामीले ट्याली गर्दा इक्वल हुने भयो र हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट पनि कम्प्लिट भयो। यसरी फन्ड्स फ्लो स्टेटमेन्टमा पनि हामीले दुई साइड सोर्सेस साइड र युजेस साइडमा चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा हामीले बुझ्छौँ। त यसरी हामीले भेरी सिम्पल तरिकाले चाहिँ यो फन्ड्स फ्लो स्टेटमेन्ट पनि कम्प्लिट गर्न सक्छौँ।